नमस्कार। भनिन्छ राजनीतिमा कोही स्थायी शत्रु र कोही स्थायी मित्र हुँदैन। अरू देशको राजनीतिमा खै यो भनाइ कति मिल्छ? नेपालको राजनीतिमा भने बारम्बार यो चरितार्थ हुने गरेको छ। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुई पटकको सत्ता शैरमा बलियो साथ दिने राजनीतिज्ञ हुन् पुष्पकमल दाहाल प्रचण्ड। उनकै समर्थनमा पहिलो पटक सत्तामा पुगेका ओली उनै प्रचण्डको सत्ता साझेदारीको प्रतिबद्धता पूरा नगर्दा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने अवस्थामा गुज्रिएका छन्। एक पटक होइन, दुई पटक। पहिलो पटक संसदमा अविश्वासको प्रस्ताव टेबल हुनासाथ राजीनामा दिएर प्रधानमन्त्री पद खाली गरिदिएका ओली यो पटक भने अलिक फरक रूपमा प्रस्तुत भए। पार्टीका हरेक कमिटीमा अल्पमतमा परेको आकलन गरेको ओली संसदमा अविश्वासको प्रस्तावकै सामना गर्नुपर्ने डरले चलिरहेको संसद स्थगन गराउन अग्रसर बने। पार्टीभित्रको घेराबन्दी तोड्न नेताहरूलाई अनेक स्वार्थको प्रस्ताव पठाए पनि विश्वास लिन नसक्ने अवस्थामा पुगे। आफ्नै एकलौटे निर्णय र प्रतिबद्धता कार्यान्वयन नगर्ने विगतका कारणले ओलीको पार्टी निर्णय र शीर्ष नेताहरूको स्वार्थ नबुझ्ने आनेकानी बीचकै कारण संसद सचिवालयमा नेकपाकै 90 जना सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता भयो। सार्वभौम संसदको सामना गर्ने सामर्थ्य गुमाएका ओली संसदमा आफ्नो बहुमत सिद्ध गर्नुपर्ने बाटो होइन, उल्टो बाटो हिँडेर सार्वभौम संसद विघटनसँगै नयाँ जनादेशका लागि निर्वाचन गराउने यात्रामा होमिएका छन्। यति बेला यो कदममा उक्साउन ओलीलाई पार्टीको आन्तरिक किचलो र आफ्नै पार्टीका नेताहरूको निरन्तरको घेराबन्दीले भूमिका खेल्यो होला। तर देशको नेतृत्व गरेको राजनीतिज्ञले चालेको असंवैधानिक कदम भने आपत्तिजनक छ। संविधानको व्यवस्था विपरीत संसद विघटन गरेको आरोप खेप्दै आएका प्रधानमन्त्री ओली र प्रधानमन्त्रीको रबर्ट स्ट्याम्प पहिचान बनाएकी राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अहिले संविधान मिचेको अभियोग लाग्दै आएको छ। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन भइरहेको छ, तर उनै ओलीले देशवासीका नाममा सम्बोधन गर्दै आफू र राष्ट्रपति हटाउने खेल भएपछि संसद विघटन गरेको विगतको बोली फेरेर जनताको आँखामा छारो हाल्ने र सहानुभूति प्रकट गर्ने कोसिस गरेका छन्। प्रधानमन्त्री र राष्ट्रपति पद गुमाउनु हुन्न भन्ने डरले जनमतमाथि गद्दारी गरेका ओलीले पार्टीमा चेपुवामा परे सरकारमा बस्न दिएनन्। जनताको अपेक्षा अनुसारको काम गर्न पाइन, त्यसैले मलाई वा मेरो चाहनालाई नयाँ जनमतबाट अनुमोदन गर्नुहोस् भन्दै गर्दा संविधान मिचेको एकलौटी स्वार्थ सिद्ध गर्ने गरी अघि बढेको सत्य लुकाउन सकेनन्। राजनीति फोहोरी खेल हो। शीर्ष नेताहरूको सत्ता अनि पदको स्वार्थ यति घिनलाग्दो हुन्छ भन्ने तथ्य ओली प्रचण्ड दुवैको एक अर्का विरुद्धको आरोप पत्रले आफै उदाङ्गो पारेको छ। बाँकी रह्यो प्रचण्ड, नेपाल, झलनाथ खनाल, वामदेव गौतम, शेरबहादुर देउबा लगायतका नेताहरूको कुरा। यी सबै राजनीतिबाट रिटायर्ड जीवन व्यतीत गर्नुपर्ने पुराना बुढापाका नेताहरूको स्वार्थ, उनीहरूको पद लुप्ता साँच्ची कहिलेसम्म तपाईँ हामी जनताहरू बनिरहने? कोरोना महामारी रोक्न नसक्ने, भोका गरिब जनताको गाँसको सुनिश्चित गर्न नसक्ने सरकारले तपाईँ हाम्रो करको अर्बौं पैसा चुनावका लागि खर्च गर्ने नैतिकता गुमाएको छ। नयाँ विकल्पसहित कोही आउँछन् भने चुनावी अभियानमा सहयोग गरौँ, होइन भने देश र जनतामाथि बारम्बार गद्दारी गर्ने नेता बहिष्कारको अभियान चलाउँ। आरोप प्रत्यारोप र गाली गलौजको राजनीति गरेर आफू र आफन्तको स्वार्थ पुरा गर्ने अनि देश र जनताको चाहना भावना कहिल्यै नबुझ्ने नेताको सारथी बन्ने कि राजनीतिको खिचातानी रोकेर स्थायित्वको खोजी गर्ने? पार्टीको झोला र झन्डासँगै दारू र मासुको पकवानमा देश र जनताको अपेक्षा साट्नेहरूलाई अहिलेको राजनीतिक खिचातानीले साँच्ची नै मौका दिएको छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सङ्घीय संसदको प्रतिनिधि सभा विघटनसँगै राजनीतिमा देखिएको तरङ्गका विविध पाटो ल्याएर उपस्थित भएका छौँ। संसद विघटन गुटगत रणनीति बनाउँदै नेकपाका दुई खेमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विगतको सम्बन्धसँगै प्रधानमन्त्री ओलीले देशवासीका नाममा गरेको सम्बोधन र देशभर संसद विघटनको विरोध र केही समर्थनका नारामा विविध विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईका पठाएका समस्या वा गुनासो सामग्री कार्यक्रममा हामी उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सत्तारूढ दल नेकपाको आन्तरिक किचलोको निशानामा सङ्घीय संसदको प्रतिनिधि सभा परेको छ। पार्टीभित्रको घर झगडा मिलाउन नसक्दा जनताले 5 वर्षका लागि दिएको मतको समेत अपमान भएको छ। नेपालमा कम्युनिस्टको 2/3 नजिक सरकार गठन भएको यो पहिलो पटक हो। तर त्यही जननिर्वाचित सरकार 3 वर्ष नै टिक्न गाह्रो भयो। नेकपाको गुटगत रणनीतिले एक अर्कालाई सिद्ध्याउने योजना बुन्दा अन्ततः संसद नै विघटन हुन पुग्यो। हेरौँ यो रिपोर्ट। सायद कसैले पनि सोचेका थिएनन् होला 2/3 नजिकको कम्युनिस्ट सरकार 5 वर्ष नपुग्दै कमजोर बन्छ भनेर। तर जनताले 5 वर्षका लागि दिएको मतलाई आफैले अवैध घोषणा गर्दै नेकपाको केपी ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा भङ्ग गरेको छ। नयाँ जनादेशका लागि भन्दै वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा निर्वाचन गर्ने घोषणा समेत भएको छ। त्यो पनि आफ्नै पार्टीको किचलो र भाँडभैलो मिलाउन नसक्दा। 2072 सालमा जारी भएको नेपालको संविधानले 5 वर्षसम्म स्थायी सरकारको परिकल्पना गर्दै सरकार ढाल्न समेत गाह्रो बनाइदियो। तर त्यो गाह्रोलाई प्रधानमन्त्री ओलीले छेडभरमै आफू अनुकूल बनाई जनताको अभिमतलाई रद्दीको टोकरीमा मिल्काइदिएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालको गुटगत समीकरण र प्रधानमन्त्री ओलीको हठातको निर्णयले देश फेरि महासङ्कटमा फसेको छ। आफ्नै दलभित्रको सत्ता आरोहणको तीव्र इच्छाका कारण मुलुकले फेरि ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आइलागेको छ। संविधान कार्यान्वयनमा लाग्नुपर्ने दलका नेताहरूलाई जनताको अधिकार भन्दा पनि आफ्नै स्वार्थले कहिल्यै छोडेन। नेकपाका प्रधानमन्त्री भइसकेका दाहाल, नेपाल र खनाललाई फेरि पनि सत्ता मोह नै प्यारो लाग्यो। मै सर्वेसर्वा हुँ भन्ने दम्ब पालेका ओलीको रणनीति थियो राज्यका सबै अङ्गहरूमा आफ्नै बसमा पार्ने र सत्तामा लिप्त भइराख्ने। सोही महत्वाकांक्षीले ओलीले संसद विघटनको बाटो रोजे, तर गलत समयमा। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका ओलीले 30 गते बिहान सुटुक्क प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको साथ लिएर बहुमतको दम्बमा रिक्त संवैधानिक निकायमा नियुक्ति गरी छाडे। रिक्त रहेका 45 संवैधानिक निकायका पदमा केही दाहालका, केही नेपालका त बहुमत पदाधिकारी आफ्ना पकेटका नियुक्त गरे। अध्यादेश फिर्ता लिने आश्वासनपछि राष्ट्रपति निवास पुगेको 83 सांसदको हस्ताक्षर फिर्ता भयो। 2 दिनसम्म प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता नलिएपछि आइतबार नेकपाका नेता भीम रावल र पम्पा भुसालको नेतृत्वमा संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भयो। आफूसँग न त सरकारमा बहुमत न त पार्टीमा नै बहुमतको अवस्था सिर्जना भएपछि अन्तिम अस्त्रका रूपमा ओलीले संसद विघटनको बाटो रोजे, जुन कुरा आफैले स्वीकारिरहेका छन्। अविश्वासको प्रस्ताव सामना गर्न नसकेका ओलीले अन्ततः मध्यावधि निर्वाचनका लागि तयारीमा लाग्न आफू निकटका नेताहरूलाई निर्देशन दिएका छन्। संसद विघटन सम्बन्धी सिफारिसको चौतर्फी आलोचना भए पनि राष्ट्रपतिलाई महाअभियोग र आफूलाई अविश्वासको प्रस्ताव ल्याउने तयारी भएपछि बाध्य भएर संसद विघटन गर्नुपरेको तर्क प्रधानमन्त्री ओलीले राखे पनि यो जनमतको भने गम्भीर अपमान हो। प्रतिपक्षबाट भन्दा पनि आफ्नै पार्टीबाट बारम्बार अप्ठ्यारोमा परिरहेका र 2/3 नजिकका प्रधानमन्त्रीले दुवै पद गुमाउनु पर्ने अवस्था आफ्नै कारणले आएको देखिनन्। सधैँ कार्यकारी अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाललाई सिद्ध्याउने तानाबाना बुन्नमै समय खर्चिए। परिणाम स्वरूप संसद विघटन जस्तो अपरिपक्व र असंवैधानिक कदम चाल्नुपर्ने अवस्था सिर्जना भयो। तत्कालका लागि यो कदमले राजनीतिक रङ पाए पनि इतिहासमा भने संवैधानिक कुका रूपमा दर्ता भएर
जनताको अभिमतमाथि नै बेइमान गरेको अभियोग झेल्नुपर्ने तथ्यलाई ओलीले कति पनि विचार नगरेको विश्लेषण समेत गर्न थालिएको छ। हुन त यसअघि नेपाली काङ्ग्रेसको बहुमत प्राप्त सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले समेत जननिर्वाचित संसदलाई भङ्ग गरी निर्वाचन घोषणा गरेका थिए। इतिहासका यिनै नजिरलाई प्रधानमन्त्री ओलीले पनि अक्षरश पालना गरेर संसदीय परिपाटीमाथि नै धावा बोलेका छन्। 5 वर्षको लागि जनताको म्यान्डेट पाएको कम्युनिस्ट सरकारका प्रधानमन्त्री ओलीले 3 वर्षमै जनताको विश्वास र अभिमत पाएको संसदको हत्या गरी वैशाख 17 र 27 गते 2 चरणमा संसदको चुनावको मिति घोषणा गर्नुले लोकतन्त्रको चिरहरण गरेको आरोप भविष्यसम्म झेल्नुपर्नेछ। अर्कोतर्फ संविधानलाई मिचेर अघि बढाइएको संसद विघटनको प्रस्तावले प्रधानमन्त्री ओलीले चौतर्फी आलोचनाको सामना गर्नु परेको छ भने राष्ट्रपति विद्यादेवी भण्डारी समेत संविधानको रक्षाका लागि भूमिका खेल्नुपर्ने दायित्व भुलेर प्रधानमन्त्री ओलीको रबर स्ट्याम्प बनेको आरोप लाग्दै आएको छ। संसद विघटनको पछिल्लो कदमले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीमाथि संवैधानिक कदम चाल्ने क्षमता र विवेक नभएका सनकमा चल्ने राजनीतिका रूपमा समेत चित्रण गरिएको छ। संसद विघटनको पछिल्लो कदमले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्या भण्डारीमाथि संवैधानिक कदम चाल्ने क्षमता र विवेक नभएका सनकमा चल्ने राजनीतिका रूपमा समेत चित्रण गर्न थालिएको छ। मन्त्री परिषदद्वारा सिफारिस गरेको संसद विघटनको प्रस्ताव केही घण्टामै राष्ट्रपति विद्यादेवी भण्डारीबाट स्वीकृत भयो। तर अझै संसद विघटन नभएको र संविधान विघटन गर्न नमिल्ने भनाइहरू पनि आइरहेका छन्। यसैबीच नेकपाका 2 गुट नै आफ्नो रणनीति बनाउन सोमबार दिनभर दौडधुप गरे। प्रधानमन्त्री ओलीले आफू निकट सांसदहरूलाई बालुवाटारमा बोलाएर प्रशिक्षण दिए भने प्रचण्ड नेपाल समूहले बानेश्वरमा भेला गरे। दुवैको भेलाले के निर्णय गर्यो त? सभा विघटन गर्ने निर्णय उहाँको मन्त्री परिषदले गरेको निर्णय असंवैधानिक हो। संविधानमा त्यस्तो कुनै पनि प्रावधान छैन। प्रदेश सभा विघटन गर्न सक्ने अधिकार अहिलेको अवस्थामा रहनुभएको प्रधानमन्त्रीको हातमा छैन। त्यसको निम्ति निश्चित प्रावधानहरू छन्। त्यस्तो अवस्थामा मात्रै प्रदेश सभा विघटन हुन सक्छ। अहिले उहाँ अल्पमतमा परिसकेको यो अवस्थामा अनि हिजो संविधानको जुन निर्माण गर्दाखेरिको जुन स्पिरिट हो, जुन तर्क हो, जुन व्याख्या हो, हामीले ल्याएको जुन अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थाको आफ्नैपन हो, ती सबैका विरुद्धमा भएको हुनाले यो निर्णय असंवैधानिक छ, यो अलोकतान्त्रिक पनि छ, यो निरङ्कुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यस हुनाले यसको हामी घोर विरोध गर्दछौँ, भर्त्सना गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। हामी ठान्दैनौँ, किनभने संसद विघटन गर्ने अधिकारै उहाँलाई छैन। र यस्तो चिजलाई हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले जुन हिसाबले उहाँले स्वीकार गर्नुभयो, त्यसलाई स्वीकार गर्नुभयो, त्यो पनि अत्यन्तै खेदजनक छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलको बैठकबाट पारित प्रस्तावहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई गत आम निर्वाचनमा नेपाली जनताले दिएको मत, प्रकट गरेको विश्वास र पार्टीको सिद्धान्त, नीति र प्रक्रियालाई कुल्चिँदै प्रधानमन्त्री तथा संसदीय दलका नेता केपी शर्मा ओलीले स्वेच्छाचारी किसिमले हठात प्रतिनिधि सभाको कथित विघटन गर्ने कार्यको यो बैठक भर्त्सना गर्दै निन्दा गर्दछ। नेपालको संविधानमा भएको प्रतिनिधि सभा विघटन गर्न नसकिने स्पष्ट व्यवस्थाको विपरीत प्रधानमन्त्रीले जनमतको अपमान हुने तथा देशलाई अनिश्चयको भुमरीतर्फ धकेल्ने गरी गरेको प्रतिनिधि सभाको विघटनको सिफारिसलाई संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक कर्तव्य भएका राष्ट्रपति समेत त्यसतर्फ कुनै संवेदनशील
नरहेको प्रति यो संसदीय दल विरोध गर्दछ, उहाँको कार्यलाई अस्वीकार गर्दछ। संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकोले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ। नेपालको संविधान बमोजिम प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई रहेको छैन। प्रधानमन्त्रीको प्रतिनिधि सभाको कथित विघटन गर्ने कदम र राष्ट्रपतिको स्वीकृतिलाई अस्वीकार गर्दै प्रतिनिधि सभाको नियमित कार्य अगाडि बढाइनुपर्छ भनी यो बैठक जोडदार माग गर्दछ। प्रधानमन्त्रीको असंवैधानिक कदमको कारण देशमा उत्पन्न विषम स्थितिमा एकताबद्ध भई संविधान, लोकतन्त्र, कम्युनिस्ट पार्टीको भविष्यको रक्षा गर्न यो बैठक दृढतापूर्वक अघि बढ्ने सङ्कल्प गर्दछ र नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार भएको र देशको राजनीतिक भविष्य अनिश्चयतर्फ धकेलिएको यस घडीमा राष्ट्रिय हित, संविधान र लोकतन्त्रका पक्षधर सबै माननीय सदस्यहरू, राजनीतिक दल, पत्रकार, नागरिक समाज र आम जनसमुदायलाई एकताबद्ध भई प्रतिनिधि सभाको कथित विघटनको विरुद्धमा तथा लोकतन्त्रको पक्षमा अघि बढ्न यो बैठक हार्दिक आह्वान गर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूले आज हामी सांसदहरूलाई हिजो विघटित संसदको सांसदहरूलाई चाहिँ उहाँ बोलाउनु भएको थियो अनि त्यो बैठकमा उहाँले भन्नुभएको छ अब सरकारलाई काम पनि गर्न नदिने पार्टी हामीले ठुलो महत्त्वका साथ अब विश्वमा चाहिँ कम्युनिस्ट आन्दोलनहरू ओह्रालो लागिरहेको बेला नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनहरू एक ठाउँमा आएर टुटफुट चाहिँ देखेका थियौँ। जुटाएर एक ठाउँमा यत्रो ठुलो पार्टी बढाएर कम्तीमा पनि 2/3 सरकारले जनताका पक्षमा काम गरिरहेको अवस्थामा अब सरकारलाई काम गर्न पनि नदिने, पार्टी पनि एकताका कामहरू चाहिँ बाँकी रहे, पार्टी एकता 3 महिनामा सिद्धाउने भनेको काम पनि पार्टी एकताका काम पनि अगाडि बढाउन सकिएन र सरकारले जसरी काम गर्नु पर्थ्यो सरकारलाई पनि काम गर्न दिएन र जुन उहाँहरूले अविश्वासको प्रस्ताव लिएर जाने र प्रधानमन्त्रीलाई पनि फाल्ने र राष्ट्रपतिलाई पनि महाभियोगका कुराहरू पनि लगाउने जुन गर्नुभयो त्यसको बाध्य भएर संसद विघटन गर्नु परेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ र संसद विघटन भइसके पछाडि अब नयाँ जनादेशका लागि फेरि हामी जनतामा जानुपर्छ। जनतासँग हामीले जनतालाई 5 वर्षका लागि मत मागेका थियौँ तर 5 वर्ष अगावै संसद विघटन भयो। त्यसको कारणसहित हामी जनतामा जानेछौँ, जनतासँग क्षमा याचना गर्नेछौँ र हामीले राम्रो पवित्र उद्देश्यका साथ गरिएको यो संसद विघटनलाई जनताका सामु गएर जनतासँग क्षमा याचना गर्दै फेरि पनि हामी मत माग्नेछौँ। हुन त पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका बीचको कटुता हेर्दा विगतमा कहिल्यै एकै ठाउँमा उभिएनन्। चुनावी गठबन्धनले नै ओली प्रचण्डले बाध्यात्मक पार्टी एकता गरे तर पार्टी एकतापछि पूर्व एमालेका नेताहरूको समेत प्रचण्डको साथ पाउँदै ओलीका विरुद्ध गठबन्धन गरे। प्रधानमन्त्री ओली प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग परामर्श गरी विवाद समाधान गर्नुको सट्टा उल्टै संसद विघटन गरिदिए। विगतमा कस्तो थियो त ओली प्रचण्डको सम्बन्ध? माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि मात्रै होइन, प्रचण्ड पदको नाममा भूमिगत जनयुद्ध जारी रहँदा समेत केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको पाइन्छ। माओवादी जनयुद्ध छाडेर शान्ति प्रक्रियामा आएपछि भने ओली र दाहाल बीचको भेटवार्ता बाक्लिए पनि कहिले घनिष्ठता र मित्रवत सम्बन्ध भएको देखिँदैन। बेला बेला कटुतापूर्ण र सुमधुर हुने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयको सम्बन्धले राष्ट्रिय राजनीतिमा समेत तरङ्ग ल्याउने गरेको छ। एक अर्काका कट्टर आलोचकदेखि एक अर्कालाई सत्ता यात्रामा साथ दिने सहयात्रीसम्मको सम्बन्ध दुवैले गुजारेका छन्। चुनावी गठबन्धन हुँदै पार्टी एकीकरणसम्मको निर्णयबाट एउटै पार्टी नेकपा अध्यक्ष द्वयको हैसियतमा पुगेका यी नेताको सम्बन्ध अहिले पुरानै एक अर्काका विरोधीको रूपमा चित्रण भइरहेको छ। राजनीतिमा स्थायी शत्रु र मित्र नहुने आख्यानलाई ओली प्रचण्ड सम्बन्धले बेला मौकामा साबित गर्दै
आए पनि पछिल्लो समय ओली प्रचण्डको तिक्ततापूर्ण सम्बन्धकै कारण जननिर्वाचित संसदले 2 वर्ष अगावै अस्तित्व गुमाएको छ। यस्तो छ ओली प्रचण्डको विगत र वर्तमानको सम्बन्ध। माओवादी भूमिगत कालमा ओली प्रचण्डबीच न मित्रवत सम्बन्ध थियो न त त्यस्तै कुनै शत्रुता नै। माओवादी सशस्त्र युद्धको एक आलोचकका रूपमा ओलीका केही बोली आए पनि दुई बीच खासै राजनीतिक सम्बन्ध थिएन। जब माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि भने तत्कालीन एमालेका नेता केपी ओली माओवादी र तत्कालीन माओवादी अध्यक्ष प्रचण्डका एक कट्टर आलोचकका रूपमा उदाए। प्रचण्डले कुनै सार्वजनिक कार्यक्रममा केही बोले भने त्यसको प्रत्युत्तर ओलीबाट आइहाल्यो, त्यो पनि उखान टुक्काकै शैलीमा। यो क्रमले 2064 चैत 28 मा सम्पन्न संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादी पहिलो ठुलो दल बनेपछि भने झनै तीव्रता पायो। माओवादी पहिलो दल हुँदा तत्कालीन एमाले तेस्रो दल भयो। प्रचण्ड 2 क्षेत्रबाट निर्वाचित भएर सत्तामा पुग्दा ओली झापाबाट पराजित भए। त्यो बेला ओली माओवादी र प्रचण्डका समेत कट्टर आलोचक थिए। ओलीले आफ्नो छवि नै माओवादीलाई टकराव दिन सक्ने नेताको रूपमा राष्ट्रिय राजनीतिमा स्थापित गरे। तीखा बाण प्रहार गर्न सिपालु ओलीले वाक युद्धमा माओवादीलाई निकै चुनौती प्रस्तुत गरिरहे। 2071 माघमा राष्ट्रिय राजनीति संविधान निर्माणको खिचातानीमा रहँदा माओवादी सहित 22 दलीय मोर्चा आन्दोलनमा होमियो। आन्दोलनलाई लक्षित गरेर ओलीले 10 अर्ब रुपियाँ दिए आन्दोलन स्थगित हुने ठोकुवा गरे। प्रतिक्रियालाई लिएर मोर्चाले निर्णय नै गरेर ओली मानसिक बिरामी भएको आरोप लगायो। यसको नेतृत्व प्रचण्डले गरेका थिए। संविधान निर्माणमा खिचतानी हुँदा ओली प्रचण्ड सम्बन्ध तिक्ततापूर्ण थियो। दुवै एक अर्का विरुद्धको सवाल जवाबमा उत्रिएका थिए। ओलीले बालुवाटारको एक बैठकमा माओवादीले जातीय मुद्दा निकालेर देशलाई रुवान्डा बनाउन लागेको आरोप लगाए पनि प्रचण्डले बैठक नै छाडेका थिए। प्रचण्ड पनि के कम, भोलिपल्टै संसदमा ओलीमाथि आक्रोश पोख्दै आफूलाई महाराजा र अरूलाई रैती नठान्न चेतावनी दिए। ओलीले सोही दिन जवाब फर्काए, हामी त सहमतिकै पक्षमा छौँ र त्यस अनुसार नै अगाडि बढिरहेका छौँ। तर कमिलाले टोक्यो कि के हो, माओवादी अध्यक्ष त बुरुक्क उफ्रन थाल्नुभयो। आरोप प्रत्यारोपको श्रृङ्खला यथावत नै थियो। 2071 माघमै चलेको संसद बैठकमा ओलीले माओवादीलाई बाँदरको संज्ञा दिए। यो पनि सुनौ। कुनै रुखमाथि बाँदर चढ्यो भने हाँगो हल्लिनु त स्वाभाविकै हो, हल्लिन्छ, त्यो स्वाभाविक हो। संविधान सभामा कस्ता कस्ता शक्ति आएका छन्, तिनीहरू आएपछि हल्लिँदैन। तिनले समस्या खडा गर्दैनन्, गरिहाल्छ। तर रुखै भाँचिने होइन, आगो हल्लिनेसम्म हो। त्यसको केही दिनमै माओवादी सांसदले मध्यरातमा संविधान सभामा तोडफोड गरे। ओली र प्रचण्डको सम्बन्ध कुनै समय यस्तो बिन्दुमा पुग्यो, दुई नेता एउटै सार्वजनिक मञ्चमा सहभागी समेत बनेनन्। संविधान जारी गर्ने पक्षमा देखिएको रस्साकसीले संविधान सभा विघटन भयो। दोस्रो संविधान सभामा एमाले आफ्नो साख फिर्ता गर्दा माओवादी चुनावी मैदानमा नराम्ररी पछारियो। ओली संविधान सभा तथा संसदीय दलको नेतामा निर्वाचित भए। संविधान जारी हुनु अघिको राजनीतिक सहमतिकै आधारमा ओली 2072 मा पहिलो पटक प्रधानमन्त्री बने। ओलीका प्रस्तावक प्रचण्ड नै थिए। 2072 वैशाख 12 गतेको भूकम्पले ठुलै तहसनहस गर्दा भत्किएको राजनीतिलाई भने एक ठाउँमा ल्याइदिएको कतिपयको विश्लेषण छ। संविधान जारी गर्दा भएको 16 बुँदे सहमतिले ओली प्रचण्डलाई निकट बनायो। संविधान जारी पछि ओलीलाई प्रधानमन्त्री बनाउन होस् वा नाकाबन्दी, दुवैमा प्रचण्डले बलियो साथ दिए। संविधान जारी पछि ओलीलाई प्रधानमन्त्री बनाउने दलीय सहमति कङ्ग्रेसले उल्लङ्घन गरेको विषयमा ओली भन्दा बढी आक्रामक प्रचण्ड बन्दै आए। सत्ता साझेदार रहेकै बेला ओली प्रचण्ड सम्बन्धमा दरार ल्याउने कारक बन्यो भद्र सहमति। सत्ता हस्तान्तरणको विवादले दाहालले सरकारमै बसेर कङ्ग्रेससँग सम्बन्ध अघि बढाए र
ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे। प्रचण्डले 2072 असोज 24 गते आफै प्रस्तावक बनेर बनाइएका प्रधानमन्त्री ओली विरुद्ध 9 महिनापछि अविश्वासको प्रस्ताव दर्ता गराउँदा ओली प्रचण्डबीच आरोप प्रत्यारोपको जुहारी चलेको थियो। प्रधानमन्त्रीजीलाई 9 महिनापछि थाहा भयो यो देश भाषण मात्रै गरेर अगाडि बढ्दो रहेनछ। पानी जहाज पनि, ग्यासका पाइपलाइन पनि, रेल पनि, सबै चिज भन्दाखेरि जति सजिलो भयो गर्न सजिलो रहेनछ भन्ने कुरा बुझेपछि बरु यो सरकारै गइदिएदेखि ढुक्कै ठान्नुभयो कि भाषण गरे जस्तो काम गर्न सजिलो नहुने भनेर व्यङ्ग्य कस्नुभयो। सभामुख महोदय, मैले नेपाललाई सिङ्गापुर बनाउँछु भनेको पनि छैन। मैले नेपाललाई स्विजरल्यान्ड बनाउँछु पनि भनेको छैन। नेपाललाई समृद्ध बनाउँछु भनेको हो। यो सम्भव छ र यो गर्नुपर्छ। नेपाललाई समृद्ध बनाउँछु भन्दा समृद्धिका निम्ति खाका कोर्दा, समृद्धिका निम्ति बाटाहरू तय गर्दा किन आपत्ति भयो? मैले सिङ्गापुर स्विजरल्यान्डको सपना देखाएको होइन। नेपाललाई अझ सुन्दर र समृद्ध बनाउने सपना देख्नुपर्छ। देखेको हुँ, देखाएको। सपनाहरू मूर्छित अवस्थाबाट बिउजाउने कोसिस गरेको हुँ। नेपालमा धेरै कुराहरू देशभक्ति मूर्छित अवस्थामा, सपनाहरू मूर्छित अवस्थामा। किन गरिब छ नेपाल? तिनीहरूलाई पुनर्जीवन दिन खोजेको हुँ, पुनर्ताजगी दिन खोजेको हुँ र जोगाउन खोजेको। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2073 साउन 7 गते संसदमा 1 घण्टा लामो भाषण गर्दा पनि ओलीको चर्को आलोचना गरेर संघीयता विरोधीको आरोप लगाए। 2 महिनापछि अर्थात् 2073 साउन 9 गते ओलीले प्रचण्डलाई आफू राजतन्त्रसँग लडाईँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो भन्दै प्रतिप्रश्न गरेका थिए। ओलीसँग बिग्रिएको राजनीतिक सम्बन्धको दूरी प्रचण्डले कांग्रेस र तत्कालीन मधेसी मोर्चासँगको सहकार्यमा प्रचण्ड 2073 साउन 19 गते दोस्रो पटक प्रधानमन्त्री भए। 9 महिनाको अवधिमा प्रचण्डले देउबालाई सत्ता हस्तान्तरण गरेर सहमति कार्यान्वयनमा आफू जस्तो उदार बन्न चुनौती प्रस्तुत गरे। प्रचण्डको सत्ता हस्तान्तरणपछि 2074 जेठ 23 मा कांग्रेस सभापति देउबा प्रधानमन्त्री भए। यस बीचमा कांग्रेस र माओवादी बीच स्थानीय तह निर्वाचनमा तालमेल भयो। साना साना फोरम र संगठनमा समेत तालमेल भएपछि कतिपय नेताहरूले त मुलुकमा एमाले मुक्त अभियान चलेको विश्लेषण समेत गरे। निर्वाचन परिणाम प्रचण्डले सोचे अनुसार आएन। तत्कालीन एमाले नेतृत्व र पार्टीको राष्ट्रवादी छायाका अघि अन्य दलका एजेन्डा कमजोर बन्दा गठबन्धनलाई पछि पार्दै एक्लो एमाले पहिलो चरणको निर्वाचनमा लिड गर्यो। राजनीतिक भविष्यको दिशा बुझ्न माहिर प्रचण्ड सत्ता साझेदार रहेकै बेला पुनः ओलीसँग नजिक बने। सत्ता साझेदार दलले सुईको नपाउँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमालेसँग गठबन्धनको निर्णय भयो। यो गठबन्धन वाम एकताको सहमति सहित चुनावी तालमेलमा अघि बढ्दा सरकारमै बसेको पार्टीले विपक्षीसँग हात मिलाएको थाहा नपाउनु गम्भीर गल्ती भएको भन्दै कांग्रेस नेतृत्वको आलोचना समेत भयो। चुनावी तालमेलसँगै ओली प्रचण्डको सम्बन्ध फेरि एकाएक सुधार भयो। 2075 जेठ 3 गते पार्टी एकतापछि 1 जेठका 2 पाइलट बनेको उद्घोष नेकपाका अध्यक्ष ओलीले गरेका थिए। यो पनि सुनौ। दुईटा अध्यक्ष भए के गरेको? टेम्पो चलाए जस्तो होइन, जेठमा 2टा हुन्छ पाइलट। दुई पाइलटको सहमतिमा पार्टी र सरकार चल्नुपर्ने चाहना बोकेका प्रचण्डमा प्रधानमन्त्री ओली सत्ता र पार्टी दुवैमा हाबी भएपछि असन्तुष्टि
बढ्दै गयो। एकीकरणको केही समयपछि नै सरकार वा पार्टीमा आफूले लिड गर्न पाउनुपर्ने सहमति सम्झाउनतिर प्रचण्ड लागे। बेला बेलाको खटपट कायमै रहे पनि कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि प्रचण्ड ओलीसँग केही समय चुपचाप बसे। तर नेकपामा ओलीको कार्यशैली र एकलौटी अघि बढ्ने निर्णयले आजित भएका शीर्ष नेताहरूबीच भैँसेपाटी गठबन्धन बनेपछि भने नेकपामा दुई पाइलट बीच मनमुटाव बढ्न थाल्यो। कटुताका बीच सत्ता समीकरणमा बाँधिएका ओली प्रचण्डको सम्बन्ध अहिले फेरि तिक्ततापूर्ण भन्दा देश नै संवैधानिक सङ्कटमा फस्ने अवस्था आएको छ। प्रचण्डजीले मलाई भन्नुसम्म भन्नुभएको होला, मैले पनि उहाँलाई बाँकी नराखेको हुँला। त्यही कुरा सम्झेर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन भन्ने अभिव्यक्ति दिने ओली र राजनीतिक सम्भावनाको खेल हो भन्ने प्रचण्ड बीचको तिक्ततापूर्ण वर्तमानमा समेत झल्किने गरेको छ। दुई नेता बीचको तिक्ततापूर्ण विगत र वर्तमान अहिलेको स्वार्थगत साटगाँठमा समेत झल्किएका कारण देशमा संवैधानिक सङ्कट आएको विश्लेषण समेत गर्न थालिएको छ। नेकपा अध्यक्षद्वय ओली र प्रचण्डको यो सम्बन्ध सम्बन्धी रिपोर्टपछि अब प्रधानमन्त्रीको सम्बोधनको प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालमाथि गम्भीर आरोप लगाएका छन्। सरकार विरुद्ध पहिलेदेखि नै प्रचण्ड र माधव नेपालहरू लागि परेको भन्दै प्रधानमन्त्री ओलीले भारत गएर प्रचण्डले सरकार विरुद्धमा बोलेको र संसदमा वरिष्ठ नेता नेपालले सम्बोधन गरेको उल्लेख गरेका छन्। सरकार विरुद्ध सत्तारूढ दलकै नेताहरू प्रतिपक्ष दल भन्दा चर्को रूपमा लागेको ओलीको आरोप छ। जनादेश र जनभावना विपरीत अन्त्यहीन संवादमा पार्टीका नेताहरू लागेपछि र घेराबन्दीमा पारेपछि आफू संसद विघटन गर्न बाध्य भएको भन्दै ओलीले आफ्नो बचाउ गरेका छन्। सरकार संविधानको कार्यान्वयनका लागि नयाँ कानुन निर्माण, संघीयताको कार्यान्वयन र मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित थियो। तर कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए। समस्या समाधानका लागि दुई अध्यक्षहरूका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा गरिएको थियो। मैले सोही अनुरूप आफूलाई पूर्ण रूपमा सरकारमा केन्द्रित गरेँ। यसबीचमा पार्टी काम कति अगाडि बढ्यो, एकीकरणका बाँकी काम कति पुरा भए, महाधिवेशनको तयारी कति अगाडि बढ्यो र जनतालाई समस्या परेको बेला विशाल पार्टी पङ्क्तिलाई कति परिचालन गरियो, यसमा मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। तथ्यहरू आफै बोल्छन्। तर सरकारलाई भने राम्रोसँग चल्न दिइएन। पार्टी घोषणापत्रको मर्म र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुङ्गोमा पुग्न दिइएन। महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाएन। मुलुकको जटिल अवस्थामा नियमित महाधिवेशन हुन नसक्ने हो भने पनि विशेष महाधिवेशन गरेर अध्यक्ष पद हस्तान्तरण गर्न इच्छा गरे र योजना पनि प्रस्तुत गरे।
तर महाधिवेशनका लागि साथीहरूले 4 महिना पनि पुग्न सक्नु भएन। उल्टै मेरो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोपपत्र पेश गर्नुभयो। त्यसलाई पार्टीको लोगो र कार्यालयको दुरुपयोग गर्दै राष्ट्रव्यापी रूपमा वितरण गर्नुभयो र वस्तुतः पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गर्नुभयो। अर्कातिर भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारीलाई अगाडि बढाउनु। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन। तर मुलुकलाई अकर्मण्य अवस्थामा राखिराख्नु उचित हुँदैन थियो। संसदलाई केही नेताहरूको स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत हुन जान्थ्यो। जनताको भावना अनुसार काम गर्न अगाडि बढ्नै नसक्ने स्थितिबाट मुलुकलाई निकास दिनै पर्थ्यो। जनअनुमोदित नेकपाको यस सरकारलाई आफ्नै दलका नेताहरूले काम गर्न नदिने र दलभित्रको कचिङ्गलले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्नै पर्थ्यो। यसै पृष्ठभूमिमा म नयाँ जनादेशका लागि सार्वभौम जनता समक्ष जाने निष्कर्षमा पुगेको हुँ। म अझै पनि विगतका सबै तिता पीडाहरूलाई बिर्सेर एकताबद्ध भई निर्वाचनमा सहभागी हुन कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। निर्वाचनको घोषणाले पार्टी एकतालाई बलियो बनाउने अपेक्षा गरेको छु। पार्टी पहिलो शक्ति बन्नुमा, पार्टी एकता हुनुमा र पार्टीले विशाल जनसमर्थन प्राप्त गर्नुमा केपी ओलीको कुनै योगदान छैन। हामी पो निर्णायक हौँ भन्ने कमरेडहरूलाई पनि लोकप्रियता र क्षमताको मापन गर्ने यसले अवसर दिनेछ। प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा वा प्रयासमा रहनुभएका नेताहरूलाई पनि ताजा जनादेशले विकल्प दिनेछ। प्रतिपक्ष दललाई पनि आफ्ना एजेन्डा जनताबीच लैजान अवसर प्रदान गर्नेछ। निर्वाचन लोकतन्त्रको हातमा हो। यो सबैभन्दा उन्नत लोकतान्त्रिक अभ्यास तथा विधि पनि हो। लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भनेर चलाउन खोजिएका प्रचार या फिजाउन खोजिएका आशंका र भ्रमहरू निराधार छन्। राजनीतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्त्व जनताको अभिमत हो। तसर्थ कुनै पनि कुरामा नअल्मलिकन आम निर्वाचनको तयारीमा केन्द्रित हुन म सबैमा हार्दिक आह्वान गर्दछु। नेकपाका दुवै पक्ष एक अर्कोमाथि आरोप थुपारिरहेका छन्। सोमबार सांसद भेला गरेका दुवै गुटले मङ्गलबार केन्द्रीय समिति बैठक समेत बोलाएका छन्। दुवै पक्ष मुठभेडको रणनीति बनाइरहेका छन्। उनीहरूकै कारण प्रतिनिधि सभा भङ्ग भएर जनताको मतको अपमान भएको छ। अब एकैछिन विश्रामपछि संसद विघटनसँगै तरङ्गित भएको राजनीतिमा आलोचना र समर्थनको विषय प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रतिनिधि सभा विघटन भएपछि यति बेला सडक पनि तातिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस मात्रै होइन, सत्तारूढ दलका नेताहरू समेत सडक आन्दोलनमा उत्रिएका छन्। अझ प्रचण्ड नेपाल समूहले त देशभर प्रदर्शन गर्दा ओली पक्षीय नेताहरू संसद विघटनको समर्थन गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट। संसद विघटन गरेर वैशाख 17 र 27 गते 2 चरणमा आम निर्वाचनको घोषणा भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वत्र आलोचना भइरहेको छ। ओली पक्षका केही नेता र विद्यार्थी लगायतका केही भातृ सङ्गठनबाट संसद विघटनको निर्णयको बचाउ हुँदै आए पनि उनीहरूले 2 वर्ष कार्यकाल रहेको जनादेश प्राप्त संसद विघटनको आवश्यकता
पुष्टि गर्न सकेका छैनन्। 1-2 जना कानुनविद बाहेक अधिकांश कानुनविदहरू प्रधानमन्त्री ओलीले पार्टी र संसदको अल्पमत सामना गर्ने नैतिकता गुमाएर संविधानमाथि कु गरेको आरोप लगाइरहेका छन्। संसदको सार्वभौम अधिकार प्रधानमन्त्री र राष्ट्रपतिको सनकले खोज्न नसक्ने यो मत पनि सुनौ। 2/3 का मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ। यो महाभियोगबाट बच्नका लागि हामीले जे भने त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधानमन्त्रीबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी जुर्मराउनुपर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने? 5 वर्ष हुन्छ भनिसकेपछि त्यो 5 वर्ष नपुगेको संसदलाई विघटन गरिसकेपछि अनि सभामुखले अब संवैधानिक दायित्व पुरा गर्ने कि नगर्ने? हिजो जसरी सडकमा चाहिँ उपसभामुखले संसद बोलायो होइन, हामीले त्यसलाई मान्या होइन। त्यही बोलाएको संसदले चाहिँ त्यसपछि राजाको सबै 12 बुधे त्यसपछि सबै कुरो त्यो भए हो। त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि सभामुखले अब संविधानलाई संरक्षण गरे। यदि राष्ट्रपतिले संविधानलाई संरक्षण गर्नु भएन भने सभामुखको धारा 85 अन्तर्गतै संसद बोलाउन सक्नुहुन्छ। त्यसैले चाहिँ संसदतिर ध्यान दिनु जरुरी छ। संसदको बैठक बोलाउनु जरुरी छ। संसदले अब यो बारेमा छलफल गर्न जरुरी छ र संसदले जे पास गर्छ त्यो कुरो हुन्छ। आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विश्वासको मत गुमाएको तथ्यलाई प्रधानमन्त्री एवं अध्यक्ष ओली आफैले पार्टी र नेताको घेराबन्दीमा परेको देशवासीका नाममा गरेको सम्बोधनबाटै स्वीकार गरेका छन्। अहिले सत्तारूढ दल नेकपाभित्र गुटगत भेलाहरूले तीव्रता पाउँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, राप्रपा लगायतका अधिकांश दलहरू प्रधानमन्त्रीको पछिल्लो कदमको विपक्षमा उभिएका छन्। उनीहरू संविधान विरुद्धको कदमलाई एक भएर प्रतिवाद गर्ने भन्दै एक ठाउँमा उभिएका छन्। पनिचला विघटनको घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौँ र यो असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तीनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्नेछौँ। अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तीनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भयो। आम सर्वसाधारणले समेत अहिलेको चुनावको आवश्यकता ठानेका छैनन्। राष्ट्रपति र प्रधानमन्त्रीले मिलेर आफ्नो पद बचाउन जनताको अभिमतमाथि गद्दारी गरेको आरोप उनीहरूको छ। सर्वसाधारणले त चुनाव भइहाले संविधान मिच्ने देश र जनताको स्वार्थभन्दा आफ्नो स्वार्थमा लाग्ने नेताहरूलाई मतदानकै क्रममा ठेगान लगाउने चेतावनी दिन थालेका छन्। यो पनि सुनौ। विघटनको कुरा उठ्नु नै अथवा मन्त्री परिषदले सिफारिस गर्नु नै यो कुठाराघात हो, लोकतन्त्रको उपहास हो जस्तो लाग्छ मलाई। अब आम जनता छौँ हामीमा होइन र चाहिँ इन्टरनेसनली के जान्छ भनेदेखि तपाईँको यो देशमा नेपालीहरू आफै खिचातानी गरेर आफूलाई अगाडि बढ्न दिँदैनन्, एकअर्काको खुट्टा तानेर बस्छन् भन्ने कुरो जान्छ। अहिले काठमाडौँमा मात्रै होइन देशका विभिन्न स्थानमा संसद विघटन गैर संवैधानिक कदम भएको भन्दै आन्दोलन भइरहेको छ। यो आन्दोलनमा अधिकारकर्मी, कानुनविदसँगै नेता कार्यकर्तादेखि सर्वसाधारणसम्मको उपस्थिति देख्न सकिन्छ। अधिकांशले प्रधानमन्त्री र राष्ट्रपतिमाथि संसद बैठक बोलाएर कारबाही प्रक्रिया थाल्नुपर्ने बताउँदै गर्दा प्रधानमन्त्री ओलीको पक्षमा छिटपुट समर्थन जुलुस निस्किएका छन्। यद्यपि समर्थन गर्नेहरूभन्दा विरोध गर्नेहरूको उपस्थिति बाक्लो देखिएको छ। यो पनि हेरौँ।
संसद विघटन गरेर नयाँ चुनावको मिति घोषणा भएसँगै कतै सडकमा आन्दोलन त कतै संसद बोलाएर प्रतिनिधि सभाको नियमित कारबाही सुरु गर्न सभामुखलाई दबाव। प्रधानमन्त्रीको कदम विरुद्ध अदालतमा रिट समेत परेको समयमा देशको राजनीतिले कस्तो मोड लिन्छ, अहिले सबैको प्रतीक्षा यसैमा छ। आलोचना र समर्थन चल्दै गर्दा अब यो विषय अदालतसम्म पुगेको छ। संसद विघटन गर्ने सरकारको कदम विरुद्ध सर्वोच्च अदालतमा 13 वटा रिट दर्ता भएका छन्। आइतबार र सोमबार अदालतमा पेश भएका 13 वटा रिट दर्ता भएका हुन्। सबैजसो रिटमा संसद विघटन असंवैधानिक भन्दै खारेज गर्न माग गरिएको छ। अब अदालतको कोर्टमा पुगेको यो विषय 8 गते सुनाइ हुनेछ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।